नमस्कार, कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी आज देशभर बढिरहेको बाढी र पहिरोको प्रकोपमा केन्द्रित हुनेछौँ। यति बेला देशका विभिन्न स्थानमा पहिरोको चपेटामा परिरहेका छन्। विभिन्न स्थानहरू भने देशको तराई मधेस क्षेत्र बाढीको डुबानमा परिरहेको छ र सँगसँगै ससाना खोला नदीहरूमा पानीको बहाव बढ्दा तटीय क्षेत्रका सर्वसाधारण त्रासदीमा बाँचिरहेका छन्। सरकारले पूर्व तयारी र बेलैमा अलर्ट जारी गरेर आम नागरिकलाई सचेत गराउन नसक्दा वर्षेनी बाढी र पहिरोको जोखिममा सयौं व्यक्तिहरूले ज्यान गुमाउनु पर्ने र करोडौँको धनजनको क्षति हामीले बेहोर्नु परिरहेको छ। आखिर देशका विभिन्न स्थानमा बाढी र पहिरोको जोखिम बढिरहँदा, मनसुनी वर्षा सक्रिय भइरहँदा किन सरकारले अलर्ट जारी गर्न सकेन त? अनि विगतदेखि नै जोखिम क्षेत्र भनेर यकिन गरेका स्थानमा किन स्थानीयहरू बसोबास गरिरहे त? यी यावत समस्याका बावजुद बाढी र पहिरोको प्रकोप देशैभर बढिरहेको छ र सरकारले पछिल्लो समय मनसुनी सक्रियताको बारेमा जानकारी गराउँदै सतर्क हुन पनि आम नागरिकलाई आह्वान गरिरहेको छ। आखिर देशभर के भइरहेको छ त? कोरोनाको महामारी जारी नै रहँदा बाढी र पहिरोको प्रकोपले अर्को विपद आइलाग्दा देशैभर एउटा सङ्कट पैदा भइरहेको छ। देशका तराई मधेस र पहाडी क्षेत्रमा बाढी र पहिरोको जोखिम बढिरहँदा पछिल्लो समय देशका कुन स्थानमा के कस्तो क्षति भएको छ त? हामीले एउटा सामग्री तयार गरेका छौँ। सबैभन्दा पहिला हेरौँ यो रिपोर्ट। बिहिबारदेखि मुलुकका विभिन्न क्षेत्रमा निरन्तर वर्षा भएसँगै पहिरो र बाढीबाट ठूलो जनधनको क्षति भएको छ। यो समाचार तयार पार्दासम्म देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा परेर 23 जनाको मृत्यु भएको छ भने 57 जना बेपत्ता छन्। यस्तै बाढी पहिरोमा परेर 21 जना घाइते भएका छन्। सिन्धुपाल्चोक बाढी पहिरो। सिन्धुपाल्चोक 12 विषय स्थित स्थानीय जम्बु खोलामा आएको बाढीले 20 भन्दा बढी घर बगाउँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 20 जना बेपत्ता छन्। प्रहरीका अनुसार जम्बुका भीमबहादुर वाइवा, चिनमाया वाइवा, लीलामाया वाइवा, पासाङडोल्मा वाइवा, निमा डोल्मा वाइवा, लक्ष्मण वाइवा, सनमाला वाइवा, जनकबहादुर थिङ, सबिना तामाङ, आकाश तामाङ, तोकबहादुर तामाङ, सलिनी तामाङ, सुबेश तामाङ र युक्तबहादुर तामाङ बेपत्ता भएका हुन्। मध्ये भोटेकोशी हाइड्रो पावर कम्पनीका सेक्रेटरी हिमेश शर्मा, जयकाका इन्जिनियर आकाश केसी पनि बेपत्ता भएका छन्। 5 जना घाइतेको उद्धारसँगै उपचार भइरहेको छ। भोटेकोशी गाउँपालिका 5 झ्याले स्थित बुलुकुटे ठाडो खोलामा बाढी आउँदा 60 वर्षका निमा दोर्जे तामाङ, उनकी बुहारी 27 वर्षीय मन्जु तामाङ, नातिनीहरू 9 वर्षकी पासाङ नुर्बुर तामाङ र 6 वर्षीय साइल तामाङ बेपत्ता भएका छन्। नुर्बुको घर बगाउँदा उनका छोरा फुर्बा र उनकी 10 दिनकी छोरी घाइते छन्। यहाँ बाढीले 15वटा घरमा क्षति पुर्याएको छ। खागदलमा 11वटा घर बगेका छन्। बलेफी गाउँपालिका 7मा 5वटा घर बगाइएको छ। बेपत्ताको खोजी जारी राखी पनि फेला पार्न सकिएको छैन। म्याग्दी पहिरो। म्याग्दी जिल्लाका विभिन्न ठाउँमा पहिरोमा परेर 33 जना बेपत्ता भएका छन्। धौलागिरी, मालिका र मङ्गला गाउँपालिकामा खसेको पहिरोमा 33 जना हराएका हुन्। म्याग्दी प्रहरीका अनुसार धौलागिरी माराङमाको पहिरोमा मात्र 22 जना हराएका छन्। धौलागिरीकै ताकममा 1 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता छन्। मालिका गाउँपालिकामा विभिन्न स्थानमा गरी 35 घर पुरिएका छन् भने जोखिममा परेका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले सडक तथा पैदल मार्ग बगाउँदा उद्धारमा कठिनाई भोग्नु परेको छ। जाजरकोट पहिरो। जाजरकोटको बारीकोट गाउँपालिका 4 सार्की गाउँमा बिहिबार राति गएको पहिरोमा 8 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता छन्। बेपत्ता भएका 52 वर्षीय घरमूली गोपाल सार्की, उनकी पत्नी 50 वर्षीय पुष्पा सार्की, 13 वर्षीय छोरी लक्ष्मी सार्की र 11 वर्षीय छोरा अर्जुन सार्की, अर्का घरमूली कलु सार्की, 14 वर्षीय छोरी तीर्खा सार्की, 11 वर्षीय छोरी कमला सार्की र 6 वर्षीय छोरा सुभाष सार्की र पाहुना आएका कुसे गाउँपालिका 9 चौरा टाका 20 वर्षीय डिल्ली सार्की, 14 वर्षीय गौरी सार्की, 16 वर्षीय कविता सार्की र 18 वर्षीय वीरेन्द्र सार्की मध्ये 7 जनाको शव भेटिएको छ। अन्य बेपत्ताको खोजी कार्य जारी छ। कास्की पहिरो। कास्कीमा पहिरोमा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। 11 जना घाइते भएका छन्। पोखरा 18 सारङकोटको गोठादीका टङ्कबहादुर थापाको घर पहिरोमा पुरिँदा थापासहित उनकी श्रीमती सोममाया थापा, 2 नातिनी र छिमेकी इसिका थापाको ज्यान गएको छ।
पोखरा 26 मा दुर्गाबहादुर सुनारको घर भत्किएर ज्यान गएको छ। यस्तै पोखरा 25 हेमजामा रामचन्द्र अधिकारीको घर पहिरोमा पर्दा उनका आमा हिमकला अधिकारीको निधन भएको छ। लमजुङ पहिरो। लमजुङको बेसीसर नगरपालिका 7 विषयमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। राति 11 बजे ढुङ्गासहित खसेको पहिरोमा पुरिएर दीपक तामाङ, उनकी श्रीमती र छोराको मृत्यु भएको हो। दीपककी आमा, बुवा र छोरी भने आफन्तको घरमा गएकाले जोगिएका छन्। गैराती नै लमजुङको क्लोला सोथार गाउँपालिका 3 का तुलबहादुर गुरुङको घर पहिरोमा पुरिँदा तुलबहादुरकी बुहारी र एकजना बच्चा घाइते भएका छन्। रुकुम पश्चिम पहिरो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 3 स्याला खदीमा गएको पहिरोमा 2 जनाको मृत्यु भएको छ। शुक्रबार बिहान 6 बजेको समयमा तुलबहादुर दमाईको घर पहिरोले पुर्दा 28 वर्षकी सीता दमाई र निजको छोरा वर्ष 6 को हाविल परिवारको ज्यान गएको हो। घटनामा परि 8 वर्षीय हिरा परिवार घाइते भएकी छन्। तनहुँ डुबान। बिहिबार रातिदेखि परेको वर्षासँगै सेती नदीमा आएको बाढीले जिल्लाको शुक्ला गण्डकी नगरपालिकाका 42 घर विस्थापित भएका छन्। वडा नम्बर 4 का 14 र वडा नम्बर 8 का 28 घर जोखिममा परेपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले मानवीय क्षति नभए पनि कुखुरा, पशु, चौपाई लगायतका सरसामान भने बगेका छन्। तराई मधेसमा डुबान। लगातारको वर्षाले देशको तराई मधेसमा डुबान समस्या सुरु भएको छ। बुधबारदेखिको पानीले प्रदेश 2 का 8वटै जिल्ला डुबान समस्या बल्झिएको छ। साना ठुला सबै खोलामा पानीको बहाव तीव्र रूपमा बढ्दा तटीय क्षेत्रका बासिन्दामा त्रासदी बढ्न थालेको छ। प्रदेशको अस्थायी राजधानी जनकपुर, महानगर वीरगञ्ज, राजविराज, लहान, जलेश्वर, मलङ्गवा, गौर, कलैया लगायतका ठुला सहर एकै रातको वर्षाले डुबानमा पर्दा तराई मधेसका अधिकांश क्षेत्रमा डुबानको जोखिमसँगै स्थानीयमा त्रासदी बढेको छ। नदीमा बहाव बढ्दै। सप्तकोशी नदीमा समेत पानीको बहाव वर्षकै सबैभन्दा बढी पुग्दा हनुमाननगर, कङ्कालिनी नगरपालिकाका विभिन्न भूभाग तथा पश्चिमी तटबन्ध नजिक रहेको तिलाठी, कोइलाठीका केही गाउँमा जोखिम बढेको छ। कोशीको बहावले समेत यो क्षेत्रमा जोखिम बढाउने देखिएको छ। अर्कोतर्फ नारायणी लगायतका नदीमा समेत पानीको बहाव बढ्दा नदी आसपासका क्षेत्रमा बाढीको जोखिम बढेको छ। विद्युत उत्पादनमा अवरोध। भारी वर्षासँगै खोला तथा नदीमा आएको बाढीका कारण करिब 500 मेगावाट विद्युत उत्पादन समेत बन्द भएको छ। बाढीका कारण नेपालकै सबैभन्दा ठुलो 144 मेगावाटको कालीगण्डकी ए विद्युत गृह शुक्रबार बिहानदेखि बन्द छ। प्राधिकरणको 70 मेगावाटको मध्य मर्स्याङ्दी, 16 मेगावाटको त्रिशुली, 14 मेगावाटको देवीघाट विद्युत गृह बन्द हुँदा बाढीकै कारण निजी क्षेत्रको 45 मेगावाटको माथिल्लो भोटेकोशी लगायतका विद्युत गृहको करिब 240 मेगावाट विद्युत उत्पादन रोकिएको छ। भारी वर्षाले इलामको सिधी थुम्कामा काबेली करिडोर प्रसारण लाइनमा क्षति पुग्दा यस लाइनमा जोडिएका विद्युत आयोजनाको करिब 150 मेगावाट विद्युत उत्पादन बन्द छ। भारी वर्षाका कारण प्रसारण तथा वितरण लाइनको तार चुडिने, रुखहरू ढल्दा लाइनमा क्षति पुगी विद्युत आपूर्तिमा समस्या देखिँदै आएको छ। मनसुनी वर्षासँगै बढ्न थालेको प्राकृतिक विपदका यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। अझै केही दिनसम्म जारी रहने पूर्वानुमान गरिएको वर्षाले बढाउन सक्ने जोखिमतर्फ राज्यसँगै हरेक नागरिक सचेत बन्नुपर्छ। बाढी र पहिरोको सम्भावित जोखिममा रहेकाहरू सुरक्षित स्थानमा बसौँ। सरकारले पनि विपदबाट आम नागरिकलाई बचाउन कोरोना महामारीको अलर्ट जस्तै पल पलको सूचना प्रवाह गरोस्। देखिहाल्नुभयो, देशको तराई मधेसदेखि पहाडी क्षेत्रहरूमा यति बेला बाढी र पहिरोको जोखिम बढिरहेको छ। दर्जनौं व्यक्तिहरूको ज्यान गइरहँदा करोडौंको सम्पत्ति, करोडौंको भौतिक सम्पत्तिमा क्षति पुगिरहेको छ। यो पीडा देशको तराई मधेससँगै पहाड लगायतका धेरै जस्तो क्षेत्रहरूमा विस्तार भइरहेको छ र वर्षेनी दोहोरिने समस्या बनेको छ बाढी र पहिरो। तर सरकारले बेलैमा सचेतना फैलाउन नसक्दा र आम नागरिकहरू जोखिम क्षेत्रमा बसोबास गरिरहँदा यसको मार दोहोरिरहेको छ। अब एकैछिन विश्रामपछि हामी सिन्धुपाल्चोक, यस्तै एउटा प्रतिनिधि क्षेत्र सिन्धुपाल्चोक क्षेत्रमा
गइरहेको बाढी पहिरो र त्यहाँ पुगेको जनधनको क्षति, उद्धार कार्यमा कठिनाइ भएर 2 जनाको शव भेटिएको छ। 20 जना यति बेला पनि बेपत्ता छन्। उनीहरूको खोजी कार्यमा प्रतिकूल मौसमका बावजुद त्यो खोजी कार्य सफल भइरहेको छैन। के छ त्यहाँको स्थलगत वास्तविकता, त्यो सहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। बुधबार राति गएको पहिरो र बाढीका कारण सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे क्षेत्रमा यति बेला निकै ठुलो कहर सुरु भएको छ, जहाँ 20औं भन्दा बढी घरहरू पहिरोमा बगेका छन् भने नदीमा, भोटेकोसी नदीमा बढेको बहावले राजमार्ग समेत अवरुद्ध छ। थुप्रै घर परिवारलाई विस्थापित गरिरहेको बाढी र पहिरोको जोखिम कस्तो छ त? आखिर हराइरहेका 20औं जना व्यक्तिहरू यतिका दिनसम्म किन खोजी गर्न सकिएन त? किन पत्ता लगाउन सकिएन त? सिन्धुपाल्चोक क्षेत्रमा पुगेर सहकर्मी दीपक अर्यालले तयार पारेको यो सामग्री अबका क्रममा। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 5 जम्बू, जहाँ अस्ति राति 1 बजे 12 बजेदेखि 1 बजेको बिचमा प्राकृतिक प्रकोप अर्थात् बाढी र पहिरोले छेदविच्छेद बनाएको स्थानमा छौँ र म यति बेला जहाँ बाढी र पहिरोले छेदविच्छेद बनाएको यो क्षेत्रमा उपस्थित छु र आम नागरिकहरू यति बेला यो उद्धारको पर्खाइमा रहेका छन् र यहाँका नागरिकहरू यति बेला यो जुन करिब घटना भएको 48 घण्टाभन्दा बढी बितिसकेको छ, तर अहिलेसम्म पनि त्यहाँ ठुलो सङ्ख्यामा जुन परिवारहरू पुरिएको हुन सक्ने अनुमान गरिएको छ र अहिलेसम्म पनि यहाँ यो उद्धारको कार्यलाई सुरुवात नगरेको भन्दै आम नागरिकले यति बेला यहाँ उपस्थित भएर यसको तत्काल छिटोभन्दा छिटो यो उत्खननको कार्य सुरु गर्नु पर्यो भन्ने आवाज उठाइरहेका छन्। र यही स्थान हो जहाँ पहिरोले छेदविच्छेद बनाएको थियो, बाढीले छेदविच्छेद बनाएको थियो र अहिले आम नागरिकहरू कोही भेटिन्छन् कि कोहीको अवस्था के छ भनेर आफै यति बेला यो उत्खनन र आफै खोज्ने कार्यमा सहभागी हुन लागिरहेका छन्। र भोटेकोसी नदी यो जुन देखिराख्नु भएको छ, यो रातिदेखि नै पानी निरन्तर परिरहेको छ। पानी निरन्तर परिरहँदाखेरि बाह्रविसे लगायतका क्षेत्रहरू पनि जोखिममा रहेका छन् र अहिले जहाँ हामी जम्बू भन्ने स्थानमा छौँ र जहाँ यो घटना भएको थियो हेर्न सक्छौँ। अहिले यो क्षेत्रमा यो एकदम भावविहील बनाउने यो दृश्य, यो प्राकृतिक प्रकोपले छेदविच्छेद बनाएको क्षेत्रमा हिजोसम्म सभामुख र यस क्षेत्रका प्रतिनिधिहरू उपस्थित हुँदै आम नागरिकलाई सहानुभूति प्रकट गरेका थिए, तर अहिले भने कोही पनि यहाँ उपस्थित छैनन् र आम नागरिक आफै स्वस्फूर्त रूपमा यो तत्कालै खोजी कार्य गरिदिनका लागि अपिल गर्दै यहाँ आफै लागिरहेका छन्। एकजना दाई हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। हजुर, तपाईँ यहीँकै बासिन्दा हो? तपाईँ घर कहाँ हो दाई? मेरो मान्छौरा यो के भइरहेको छ अहिलेसम्म तपाईँहरूको यहाँ चाहिँ यो खोजी कार्य किन सुरु हुन सकिरहेको छैन? तपाईँहरू अहिले आफै आउनु भएको छ यहाँ खोजी कार्य गर्नका लागि, के भएको थियो थोरै विस्तृतमा राखिदिनुहोस् न दाई। यहाँ खोइ अब मान्छौराको अध्यक्ष पनि छैन, यहाँ गाँठीको अध्यक्ष पनि छैन, किन नेता बनी बस्यो त्यस्तो? तपाईँहरूले सोध्नु। हामी यस्तो जनतालाई यस्तो पीडा भएको बेलामा अध्यक्ष भएको, उपाध्यक्ष भएको, मेयर भएको, उपमेयर भएको कारण के तिनीहरूको के अर्थ भयो? जनतालाई यस्तो पीडा भइरहेछ। सरकारको नुन पानी खाएर त्यस्तो मोज मस्ती कुर्सीमा बस्नुलाई मेयर उपमेयर बनायो त? तपाईँहरूको भनाइ यो खोजी कार्य तत्काल गर्नु पर्यो भन्ने भनाइ हो। हाम्रो त हिजोदेखि नै जारी छ नि। खोइ त अध्यक्ष छैन, उपाध्यक्ष छैन, मेयर छैन, उपमेयर छैन। हामीले हातले कोटाएर सकेन, मिसिन चाहियो यहाँ हामीलाई।
म यही परिवार भएका एकजना दाइ हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु, म उहाँलाई यहाँ आग्रह गर्छु जो यति बेला पीडामा हुनुहुन्छ। पक्कै पनि यो प्राकृतिक प्रकोप हामीले चाहेर भन्दा पनि यसबाट पूर्व तयारी र पूर्व सतर्कता अपनाएर यो क्षतिलाई कम गर्न सक्थ्यौँ। तर विडम्बना यो परिस्थितिमा यहाँका नागरिक यति बेला कि आफन्तको सास देऊ कि आफन्तको लास देऊ, घटना भएको 48 घन्टा बितिसकेको छ तर खोजी कार्य उद्धार कार्यलाई समस्या छ। हो, मौसम पूर्वानुमान महाशाखाले 4 दिनसम्म यहाँको मौसम यस्तो हुन्छ भनेको छ तर पानी पर्न कम भएको छ। तर आम नागरिक नै आफ्ना आफन्त हराउँदा आफ्ना आफन्त गुमाउँदाको पीडा पक्कै पनि यो शब्दमा व्यक्त गर्न सकिँदैन। र आफै नै दृश्य देखाउन आग्रह गर्छु म। यसरी आफै नै गएर यति बेला कोही भेटिन्छन् कि कोही छन् कि भनेर खोजी कार्य जारी राखिरहनु भएको छ। र हामी यहाँका स्थानीयसँग कुराकानी गर्छौँ जो यहीँकै हुनुहुन्छ। तपाईँको घर कहाँ हुँदा यहाँनिर? म यतातर्फ यो तपाईँको त खोल्सोमै परेछ। तपाईँहरूको परिवारमा कोहीलाई क्षति भयो कि भएन, के छ? क्षति भने मतलब 7जना परिवार थिए मेरो। 7जना पर्ने स्थितिमा धेरै थिए। हामी यहाँबाट लगभग 11 बजेको बाढी हो यो। रातको 11 बजे हामी सबै निन्द्रामा थियौँ। तर यहाँको स्थानीयहरू सबैजना उल्लङ्घन गरेर कराउँदाखेरि हामी बिम्ज्यौँ र बिम्जेर त्यहाँनिर हेर्दाखेरि खोला ठुलो बाढीमा आइरहेको र अनि भाग्ने क्रममा हामीलाई थोरै मात्रै ले बचायो, नत्र भने हामीलाई बगाएको, मलाई पनि बगाएको, मेरो परिवार सबैले एक लट हामीलाई बगाएर त्यहाँनिर बाँच्न सफल भयौँ। त्यहाँ पछि जाने मान्छेहरू केही आफ्नो अलिकता चाहिँ केही जोगाउँछु कि भनेर पछि जाँदै थिए। तिनीहरूलाई एकैचोटि भ्लट्टै पुर्यो र 19 जनाको यहाँ चाहिँ बेपत्ता भएको छन्। 2 जनाको लास भेटिया छ। अहिलेसम्म 17 जनाको लास कहाँ छ के छ भनेर न त स्थानीय सरकारले आएर यहाँ चाहिँ समन्वय गर्यो न त कुनै संस्थाले समन्वय गरेको छ। बरु हिजो एउटा चाहिँ कृष्ण करेलको एबिसी न्युज आएर उसले तत्काल यहाँको जनतालाई चाहिँ केही राहत गरिदियो। स्थानीय सरकार मौन छन्, यहाँ न जनताको खोजीमा छन्, न यहाँ चाहिँ बसेका जनता कहाँ जानु भएको छ, कहाँ राख्नु छ? जनता हामी त यो डाँडा माथि गएर बस्यौँ, अर्का घरमा आश्रय लिएर बसेछौँ। मेरो घर यो पारी पनि हो वारी पनि हो, दुइटै घर बग्यो। हामी यस्तो घर बग्ने यहाँ धेरैजना छौँ। सर यो दृश्य म देखाउन आग्रह गर्छु दर्शकबिन, जुन यो दृश्य ऊ त्यहाँ यो घर भएको यो दृश्य यहाँ कतिजना पुगेको हुनसक्छ यो अहिले देखाइरहेको दृश्यमा? यसमा चाहिँ जति यहाँको मान्छे लास भएको छन् पुरिया छन् सबै त्यही डाँडामा हो पुरेको। अब 2 जना चाहिँ त्यहाँ पर निस्कियो, अरू बाँकी जम्मै त्यहीँनिर नै हो पुरेको। हजुर, हस्, तपाईँसँग म थप कुराकानी गर्छु। हामी हिँड्दै उतातर्फ लाग्छौँ। दर्शकबिन, थप तपाईँलाई म घटना भएको स्थानमा स्थलगत रूपमा तपाईँलाई म देखाउँछु एक्सक्लुसिभ दृश्यहरू। जुन दृश्य जुन तपाईँले देख्नु भएको छैन त्यो दृश्यहरू म तपाईँलाई देखाउँछु। यति बेला हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ यो क्षेत्रबाट जहाँ आम नागरिकहरू यति बेला पीडामा रहेका छन्, दुःखमा रहेका छन्। हामी सबैसँग कुराकानी गर्छौँ तर त्योभन्दा पहिला हामी एकपटक यहाँको दृश्यलाई देखाउँछौँ र मसँग आउन पनि म आग्रह गर्छु। जोखिम छ पक्कै पनि, तर जोखिमका बिचमा पीडा पनि छ यहाँका नागरिकमा, किनकि 3 तहका सरकारले अहिलेसम्म पनि खोजी कार्य र उद्धार कार्य जारी नराखेको भनेपछि आम नागरिक नै अहिले स्वस्फूर्त रूपमा खोजी कार्यका लागि लागिपरेका छन्। पक्कै पनि कोही छन् कि कसैलाई भेटाइन्छ कि भनेर यहाँ यसरी सवारी साधन यसरी कुटोले खनेर आफू चाहिँ जोगाउन सकिने चिजहरूलाई जोगाउने प्रयास भइरहेको छ। र यो भोटेकोसी अहिले पानीको भाव कम भएको छ, हेर्न सक्छौँ। यहाँ यसरी आम नागरिकको जुन सवारी साधनलाई यसरी डुबाएको छ र यसलाई निकाल्ने कार्य पनि यहाँ हुँदैछ। पक्कै पनि दर्शकवृन्द, यो दुःख यो पीडा शब्दमा व्यक्त गर्न सक्दैनौँ, तर हामी यहाँका नागरिकको आवाजको प्रतिनिधित्व गर्दै अहिलेसम्म पनि स्थानीय सरकार छलफलमै रहेको, स्थानीय सरकार संवादमै रहेको, तर यहाँका नागरिकलाई तत्काल जुन आवश्यक छ सरकार भएको अनुभूति हिजो सभामुखदेखि लिएर यस क्षेत्रका सांसदहरू पनि आएका थिए। तर अहिले जुन उद्धार कार्य र खोजी कार्य तीव्र पारिदिनु पर्यो भन्ने मात्रै नागरिकको आवाज छ, नागरिकको माग छ र जो समस्यामा रहेका छन् उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने माग छ। म एकजना दाइलाई आग्रह गर्छु। दाइ, तपाईँसँग म थोरै कुराकानी गर्छु। तपाईँलाई म यहाँ आग्रह गर्छु, उहाँलाई यस घटनाका विषयमा धेरै कुराकानी धेरै जानकारी छ। जस्तै यो घटनाका विषयमा को बेपत्ता भएका छन्, नागरिकको नाम चाहिँ डालिदिनुहोस् न मलाई। अब नागरिक त अहिलेसम्म हामीले 17 जना भन्ने छौँ र अहिले नाम चाहिँ खास गरेर
एउटा माइली तामाङ 65 वर्षको हुनुहुन्छ, लक्ष्मण वाइबा, सङ्गीता, त्यसपछि भीमबहादुर वाइबा, चिनीमाया वाइबा, लीलामाया वाइबा, निमा डोल्मा वाइबा लगायतका व्यक्तिहरू छन्। मैले अहिले डायरी पनि बोकेको छैन र सबै नामहरू अब भए पनि हामीले खोजतलास हिजोदेखि जारी राखिरहेको छौँ। एकचोटि हामी कहाँ मान्छे पुगेका छन्, तपाईँहरूको आकलन कहाँ छ, तपाईँलाई म हिँड्न आग्रह गर्छु प्लिज। हजुर थोरै कुराकानी राख्नुहोस् हजुर। हजुर अब हाम्रो चाहिँ वडा अध्यक्ष चाहिँ हाम्रो आफ्नै दाइ हुनुहुन्छ, तर किनभने चाहिँ उहाँले अब टाइम यस्तै हुन्छ नि, अब टाइम उहाँको मिटिङ हुनुहुन्छ भन्छ। मिटिङ कहाँ हुनुहुन्छ भने चाहिँ यहाँ मर्ने ठाउँमा मिटिङ हुन्छ कि अब ठाउँमा मिटिङ हुन्छ, त्यो चाहिँ हामीलाई सक्छ त्यो हजुरहरूले फिक्स गर्नु पर्यो। त्यही तपाईँहरूलाई कहीँ अहिले पीडा भएको छ, तपाईँहरू शोकमा हुनुहुन्छ, कसैको आफन्त, कसैको नातेदार, कसैको चाहिँ छोराछोरी भाइ बहिनी कहाँ हुनुहुन्छ थाहा छैन, तपाईँहरूको माग तत्काल खोजी कार्य जारी गर्नु पर्यो भन्ने कुरा हो। हजुर हजुर, किनभने चाहिँ हाम्रो त सबै बगिरहेछ, हामीलाई चाहिँ छिटोभन्दा छिटो न्याय लास पाउँछ कि भन्ने एउटा आशा थियो, तर हाम्रो वडा अध्यक्ष र वडाको सरकारको अनुमति भएन। तर हिजो त सबै आएका थिए नि, सभामुख पनि आउनुभयो, यस क्षेत्रका सांसद पनि आउनुभयो, तर आजबाट खोजी कार्य गरिदिएको भए छिटो सहानुभूति र तपाईँलाई राहत हुन्थ्यो भन्ने कुरा न भयो। हजुर, हाम्रो चाहिँ अब गाउँपालिका सबै अब गाउँघरकै अब दाजुभाइले नै आफै अब सहयोग गरेर चाहिँ दाजुभाइ सबै गरेर चाहिँ निकाल्ने खोज्ने भनेको अवस्था यस्तै स्थिति गरिरहेको छौँ। दर्शकवृन्द हेर्न सक्छौँ बाढीले वितण्डा मचाएको यो क्षेत्र, जहाँ दृश्यमा हेरौँ यो दृश्य जहाँ आम नागरिकहरू यति बेला पीडामा रहेका छन्, जो नागरिकहरू यति बेला शोकमा रहेका छन् र आफै स्वस्फूर्त रूपमा खोज्नका लागि आएका छन्। पानी परिरहेको छ, जोखिम छ, तर जोखिमका बिचमा पनि कि रास कि सास देऊ सरकार भन्ने आवाज यहाँका नागरिकको छ। र हेर्न सक्छौँ यसरी आफन्त गुमाउराको पीडा, आफन्त गुमाउराको त्यो चोट हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। र हामी तपाईँलाई यहाँको यो एक्सक्लुसिभ दृश्य, जुन घटना भएको घटनास्थलको एक्सक्लुसिभ दृश्य म तपाईँहरूलाई देखाउँछु। र जताततै पनि यो गाडिने अवस्था छ, म सहयोगका लागि आग्रह गर्छु। यो क्षेत्र जहाँ बाढीले तहस नहस बनाएको यो क्षेत्र छ, अहिले पनि पानी परिरहेको छ, तर आम नागरिक रहिरहेका छन्। धन्यवाद सुरक्षाकर्मी दाइलाई, धेरै धेरै धन्यवाद। र यो दृश्य म बिस्तारै आउन आग्रह गर्छु। यो माटो सबै थलथल भएको छ दर्शकवृन्द। र हामी यो सिन्धुपाल्चोकको यो क्षेत्रमा छौँ। निकै जोखिमपूर्ण तरिकाले हामी तपाईँलाई यहाँ घटना भएको स्थल जहाँ नागरिक करिब 12 जना जति पुरिएको भनिएको छ, म तपाईँलाई त्यो स्थानतर्फ लाँदैछु। र हेर्न सक्छौँ यसरी म अडियो चेक गर्न आग्रह गर्छु। अडियो ठिक छ अडियो। र यही क्षेत्र हो जहाँ यो परिवारका करिब 12 जना भन्दा बढी यहाँ पुरिएको आशंका गरिएको छ। र खोजी कार्य निकै म अहिलेजना आग्रह गर्छु अगाडि हामीलाई यो दृश्य सिन्धुपाल्चोकबाट जोडिरहेका छौँ दर्शकलाई। थोरै दर्शकबिन जम्मू बजार जहाँ पहिरोले विक्षिप्त बनाएको प्राकृतिक प्रकोपले विक्षिप्त विच्छेद बनाएको यो स्थानमा छौँ। र यो ठाउँमा जहाँ म उभिएको छु यहाँ करिब चाहिँ आम यस परिवारका चाहिँ करिब 8जनादेखि 12जनासम्म सदस्य हराएको यो स्थान हामी जहाँ उभिएका छौँ। म यहाँका स्थानसँग कुराकानी गर्छु। थोरै यहाँ थोरै यता आउन आग्रह गर्छु तपाईँलाई। यहाँ कतिजना हराउनु भएको छ? यहाँ यो जुन अहिले हामी ठाउँमा तपाईँलाई यो ठाउँ देखाउँदाखेरि यहाँ 6 जनाको भनिरहेको छ।
र अनि ऊ उहाँ छाता ओरेर जानुभएको छ त्यहाँ 2 जना र त्यसपछि उतापट्टि 1 जना र अब घरहरू त यहाँ लाइनैसँग थियो कति कति घर पुर्यो यहाँ यहाँ घर अहिले भन्नुपर्दा 12वटा जति घरहरू र 2टा टहरा र अनि यो भोटेकोसीको गोदाममा क्षति भएको हामीले अब अहिलेसम्म पनि यो तपाईँहरू अब अहिले आफै आउनु भएको छ यो पानी परिरहेको छ जोखिम छ तपाईँहरू आफै खोज्न आउनु भएको छ पानी हामी त अब हिजो बिहानदेखि नै हामी हाम्रो सुरक्षाकर्मी टोली र हामी सबै सँगै बसेर यहाँ भएको 2 जनाको सब पनि भेटाइयो हामीले त्यो उतापट्टिको क्षेत्रमा र अहिले पनि अब यो साधनहरू आइरहेको सुरक्षाकर्मीहरू पनि हाम्रो यहीँ साथीहरू हुनुहुन्छ सबैले गर्दा खोजी कार्य भइरहेछ अब स्थानीय पनि आउँदा फेरि पुनः हामी बाढी आएको खण्डमा हामी निस्किने ठाउँ नभएको कारणले पनि हामीलाई यहाँ आउनलाई अलिक गाह्रो महसुस भइरहेको जनप्रतिनिधिहरू आउनु भएको छैन कोही आज चाहिँ जनप्रतिनिधि देखेको छैन दोस्रो प्रकारको आक्रोश पनि थियो जनप्रतिनिधि नआएको प्रति के हो खास समस्या खै यो त अब उहाँको स्थानीयहरू म पनि यहाँको स्थानीय नभए पनि बाहिरको हो मान्छे नै हो त्यही कारणले म यहाँ अलिकति यहाँको विपद परेको हुनाले उहाँलाई दर्शकबिन जम्बू भन्ने बजारमा छौँ सिन्धुपाल्चोकको यो जहाँ म उभिएको छु त्यहाँ करिब 6 देखि 8 जना हराइरहेको यो म उभिएको स्थानमा 6 देखि 8 जनाको परिवार हराइरहेको र हेर्न सक्छौँ चुलो यो भान्साको चुलो देखाउनुमा आएर गर्छु दर्शकबिन आम नागरिकको यो घर यसरी यो तलसमेत पुगेको छ यदि यहाँ कोही सुतेको छ भने पनि त्यहाँ पुरिने सम्भावना रहन्छ यसरी जो नागरिकहरू को घर छेद विच्छेद बनाएको छ र हामी उभिएको ठाउँमा अहिले करिब 6 देखि 8 जनाको परिवार सदस्य हराएको भन्ने कुरा छ हजुरको घर कहाँ हो यो मेरो त माने छोरा नै हो यो चाहिँ गादी हो तपाईँको को घर हुनुभएको छ हाम्रो यहाँ अब लगभग हाम्रो चाहिँ अब भाउजूको परिवार भन्दा हाम्रो चाहिँ 7 जनादेखि 8 जनासम्म हजुर हराएको र अहिलेसम्म पनि खोजी कार्य जारी भएको छैन र यो हाइड्रो पावरको जुन गोदाम छ त्यो गोदाम क्षेत्र हो र यो हेर्न सक्छौँ यो दृश्य एकपटक हेरौँ यस्तो अवस्था बनाएको छ यो प्राकृतिक प्रकोपले यो महामारी भन्दा यो प्राकृतिक प्रकोप जुन आम नागरिकले अपेक्षा गरेका थिएनन् आम नागरिकले सोचेका थिएनन् सायद पूर्व तयारी या पूर्व जानकारी रहन्थ्यो भने यो विपदको सामना गर्न पर्दैनथ्यो होला सावधानी या सुरक्षा भएको स्थानमा गएर बस्थ्यो होला र यो अरनिको राजमार्ग पनि हो यो दर्शकबिन यो दृश्य देखाउन सक्छौँ तपाईँलाई यो तातो पानीसम्म पुग्ने भन्सार नाकासम्म पुग्ने राजमार्ग पनि ठाउँ ठाउँमा जुरे क्षेत्रबाट प्रभावित बनेको यो क्षेत्रको ठाउँ ठाउँमा पहिरो गएको छ र यसरी आम नागरिकको आक्रोश छ आम नागरिकको पीडा छ हेर्न सक्छौँ हामीले यसरी कोही पनि नआउँदा कोही पनि खोज्न नआइदिँदा सरकारले चाहिँ उपस्थिति नहुँदाखेरि उहाँहरूको आक्रोश स्वाभाविक छ थोरै कुराकानी गर्छौँ उहाँसँग जसको आक्रोश छ जसको पीडा छ पक्कै पनि तपाईँहरूको पीडा बुझ्छौँ हामी तपाईँहरूको पीडालाई महसुस गर्छौँ त्यही भएर हामी पनि काठमाडौँदेखि यहाँसम्म आएका छौँ तपाईँहरूको पीडालाई देखाउनलाई तपाईँको आक्रोश स्वाभाविक पनि हो यो दुःखको घडीमा तपाईँको चाहना यो विपदमा तपाईँको चाहना छिटोभन्दा छिटो परिवारका सदस्य खोजिदिए हुन्थ्यो उद्धार कार्यलाई चलायमान बनाए हुन्थ्यो भन्ने आवाज नै हो त्यही आवाजलाई देखाउन आएका छौँ हामीसँग आक्रोश नगर्नु होला किनकि तपाईँको आवाज हामी पुर्याउँछौँ हामी देखाउँछौँ मात्रै अब हामी सक्दैनौँ गर्न तर हाम्रो उपस्थिति काठमाडौँदेखि यहाँसम्म आएर तपाईँहरूको आवाज देखाउनको लागि आएका हौँ के हो समस्या तपाईँको आवाज गुनासो के हो कस्तो भने यहाँ अहिले यहाँ चाहिँ हाम्रो यतिखेर यहाँ हिजो अस्तिको दिनदेखि बाढीले यहाँ पुरिराखेको छ मान्छे अनि यता नगरसँग कुरा गऱ्यो अब सबै ठाउँमा कुरा गरिसक्यो हामीले एउटा मेसिन पठाइदियो खोज्नु पऱ्यो खोताल्नु पऱ्यो हेर्नु पऱ्यो भन्दाखेरि आजसम्म हामीले यति सुविधा नपाउने हो भने यो आज किन यो अरू केही कुराको हामीले सुविधा पाउँदैन भने यो हाम्रो नगर बसेको के काम भयो अब भनौँ न यो सभासदहरू बसेको के काम भयो मन्त्रीहरू भएको कामले के काम भयो त हाम्रो भन्दाखेरि हामी अब यो कुनै केही गर्नु पर्दैन अब हामी नै खोताल्छौँ हामी नै हेर्छौँ आज दिनभरि खोताल्छौँ पर्सि खोल्छौँ भोलि खोल्छौँ यति पाएन भने अब हाम्रै व्यवस्था हामी छुट्टै गर्छौँ एउटा कुरा आग्रह गरेँ दाइ मैले तपाईँलाई हिजो जस्तै सभामुखहरूको नेताहरू पनि आउनुभयो तर आज कोही पनि हुनुहुन्न होइन हेऱ्यो उनीहरू के रमाइलो हेर्न आएको हो त आइसकेपछि उनीहरूले चाहिँ के गर्नुपर्ने भन्ने कुरा व्यवस्था त गर्नु पऱ्यो नि त यहाँ अनि यही गर्दैन भने एक हेर्न मात्रै आउने त के जात्रा हो त यो त जात्रा होइन यो त आफत विपद परिरहेछ त्यो त हेर्नु पऱ्यो के गरी
कहाँ के गर्नु पर्यो भन्ने त उनीहरूले गर्नु पर्यो नि त, ठुल्ठुलो मान्छेहरूले, नगरले गर्नु पर्यो, अब वार्डले गर्नु पर्यो। वार्डको अध्यक्ष पनि एउटा कहाँतिर गएर घोप्टो परिबसेको छ, अब त्यो के गरिरहेछ भन्ने कुराहरू होइन। दाइको परिवारमा को हुनुहुन्थ्यो, के भयो दाइ खास? मेरो चाहिँ यहाँ खास गरी परिवार मेरो ससुरा सासू ससुराली घर यही हो। मेरो यहाँ यसमा चाहिँ मेरो सासू ससुरा अनि मेरो साला कान्छाको श्रीमती, साला कान्छाको 2टा बच्चाहरू, जम्मा 5 जना चाहिँ यहाँ मेरो यही थलामा चाहिँ मृत्यु हुनुभएको छ। यही थलामा पक्कै पनि दाइ तपाईँको आक्रोश जायज छ। सम्बन्धित निकायले यो हेर्नुभएको छ भने म आवाज सुनिन आग्रह गर्छु। नागरिकको आवाज हो। हामीले जनताले जनप्रतिनिधि चुनेका थिए, 3 तहका सरकार छानेका थिए ताकि यो विपदमा यो परिस्थितिमा साथ मिल्छ भनेर। तर सिन्धुपाल्चोकका यी अहिले प्राकृतिक मारमा परेका यी नागरिकको आवाज पक्कै पनि यो आवाजले दर्शाउँछ कोठाभित्र बसेर छलफलले होइन, जहाँ समस्या छ त्यहाँ उपस्थित भएर नागरिकको साथमा छौँ भन्ने जनप्रतिनिधि पनि नहुँदा आज उहाँहरूलाई पीडा भएको छ, उहाँहरूको आक्रोश छ। स्वाभाविक पनि हो, यहाँ धेरै सञ्चारकर्मीहरू आउनुभएको छ, खिच्नु भएको छ, जानुभएको छ, तर उहाँहरूको आवाज उहाँहरूको समस्यालाई सम्बोधन गर्न नसकेको भन्ने आक्रोश स्वाभाविक हो। र जुन आक्रोश हामीप्रति पनि उहाँले गर्नुभयो, तर हामीले उहाँलाई भन्यौँ हामी देखाउन मात्र सक्छौँ, तपाईँको निकायमा सम्बन्धित निकायसम्म यो आवाज पुर्याउन सक्छौँ, हामी पनि कार्यान्वयन गर्ने तहका निकाय होइनौँ, तर तपाईँको आवाजलाई बुलन्द निष्पक्ष रूपमा सम्बन्धित निकायसँग गएर सिधा प्रश्न गर्ने सामर्थ्य हामीसँग छ। र त्यसैले पनि हामी जोखिम मोल्दै काठमाडौँदेखि यहाँसम्म आएर हाम्रो टिमले यहाँको वास्तविकता हिजोदेखि खोज्ने प्रयास गरिरहेको छ। अर्का एकजना दाइ पनि हुनुहुन्छ, म थोरै उहाँसँग पनि कुराकानी गर्छु। तपाईँको पनि आक्रोश छ, तपाईँको घर यहीँ हो? मेरो हजुरबुवा हजुरआमा मेरो मामा घर चाहिँ हो। को रहनु भएको छ तपाईँको परिवारमा? बाजे बोज्यू माइज्यू र 2टा बहिनीहरू। के छ समस्या तपाईँहरूको भनाइ? अहिले तपाईँहरू एकदम आक्रोशमा पीडामा हुनुहुन्छ। मैले यो पीडामा पक्कै पनि तपाईँहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुऱ्याएर चाहिँ जानकारी गराउन पक्कै पनि म भूमिका निर्वाह गर्न सक्छु होइन। अहिले चाहिँ जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ, तपाईँहरूको भनाइ, तपाईँहरूको आवाज पीडा के छ सबै राख्नुहोस् त। जस्तै हिजो सभामुखहरू आउनुभयो, यसताका चाहिँ सांसदहरू आउनुभयो, दिनभरि सिन्धुपाल्चोकको समस्या भनेर सञ्चार माध्यमभरि छायो, तर आज जब यो चाहिँ परिवारहरू अहिले पनि माटो मुनि हुनुहुन्छ वा खोलाले बगायो, के छ त्यो खोजी कार्य अझै हुन सकेको छैन, के छ भनाइ? अब हो आयो, हिजो आयो, अब उनीहरू आउँछ एकछिन हेर्ने जाने मात्रै हो, समस्याको समाधान पनि निकाल्नु पर्ने थियो। अब हिजो दिनभरि समस्याको समाधान निकालेन, तैपनि आज पनि केही न केही त हुन्छ नि होइन। अब यहाँ कुरा गऱ्यो भने यहाँ अब हुन त मैले प्रत्यक्ष कुरा गरेको त होइन, यहाँ सुनेअनुसार चाहिँ अब मेसिन ल्यायो भने जिम्मेवार बोकेर ल्याउनु पर्ने, अपरेटरको जिम्मेवार बोकेर चाहिँ खानुपर्ने भन्ने यस्तै कुराहरू गरिरहेको रहेछ यहाँ होइन। यस्तै कुराहरू विवाद चलिरहेको रहेछ। अब छानु त यहाँ छ कि छैन, अब यत्रो बाढी आएर थिचेको हो होइन। अब हामीले त सकेसम्म एकचोटि खोदालेर हेर्नु पायो भने हाम्रो पनि चित्त बुझ्यो नि होइन। अब भेटोस् नभेटोस् त्यो आफ्नो ठाउँमा छ, तैपनि यत्रो अब भनौँ न यत्रो बाढी आएर छोपेको ठाउँमा सास नभयो भने लास मात्रै भेट्यो भने पनि हाम्रो चित्त बुझाइ हुन्छ भन्ने हिसाबले चाहिँ हामी अब 2 दिन हिजो पनि दिनभरि यहीँ, आज पनि अब भनौँ न बिहानदेखि नै अब केही सिप नलाग्ने भएपछि चाहिँ हामी कोदालोले बरु 1-2 दिन लाएर आफै खन्छु भन्ने हिसाबले चाहिँ यहाँ आएर बसिरहेको। अब के अपेक्षा छ, के भन्न चाहनुहुन्छ? यति बेला दर्शकले टेलिभिजन हेर्नु भएको छ, तपाईँहरूको सम्बन्धित मन्त्री या सम्बन्धित निकायले हेर्नुभएको छ भने सिधा भन्नुहोस्, एउटा नागरिकको रूपमा तपाईँको आवाज र माग र गुनासो के हो? अब हामीले भन्नुपर्ने भनेको त्यही हो त, हामीलाई कसरी हुन्छ। अब अहिलेलाई यति अलिकति मात्रै एउटा मेसिन पठाएर सकेसम्म लास्ट भेटोस् होइन भन्ने चाहन्छु। अब हामी अरू कोही हुनुहुन्छ यहाँ, यही घर भएका कोही हुनुहुन्छ अरू? दिदी हो, एकजना दिदी हुनुहुन्छ। दिदी, म थोरै तपाईँ दुःखमा पीडामा हुनुहुन्छ, तपाईँको दुःख र पीडालाई हामी कतिको चाहिँ यस्तो शब्दले भन्न सक्दैनौँ, तर त्यही पनि यहाँ आएर तपाईँहरूको आवाजलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउँछौँ। तपाईँको घर कहाँनिर थियो, को चाहिँ परिवारका सदस्यहरू हराउनु भयो, के छ, के भन्न मन छ तपाईँलाई? मेरो चाहिँ बाबा र मम्मी हो, अनि बुहारी, अनि 2टा सानो बहिनीहरू। अब अहिलेसम्म यत्रो अहिले कम्तीमा 48 घन्टा हुन लागिसक्यो यस्तो भएको। यही यताउता यहाँ अब समिति, अब यहाँ वडा कार्यालय के छ, उहाँहरूले यसो हेरविचार गरेर यो के रहेछ यताउता समस्या यस्तो भइरहेको देखिसकेपछि यति गरिदिएको भए भन्ने मेरो चाहिँ त्यही हो। घर कहाँनिर थियो हजुरको ट्याक्कै? हाम्रो घर यही हो, पुरियो। अब पक्कै पनि पीडामा हुनुहुन्छ,
शोकमा हुनुहुन्छ। यति बेला जुन हामी शब्दमा भन्न सक्दैनौँ, गाह्रो भएको छ तपाईँहरूलाई। अब तपाईँको माग आवाज के हो? हामीलाई अब सबैले देखे अनुसार यति सबैले हेरिदिए हुन्थ्यो भन्ने, अरू भन्ने पक्कै पनि दर्शकबिन, यो बाबाबिल बनाउने दृश्य, बाबाबिल बनाउने आवाज जसको हामी शब्दमा कुनै चिज व्यक्त गर्न सक्दैनौँ, हो प्राकृतिक प्रकोप हो। नसोचेको क्षति भइसक्यो, तर त्यो क्षतिपछि खोजी र उद्धार कार्य जारी राख्नुपर्ने निकाय सुतेको भन्ने आवाज, ती निकाय सदारूपता नदेखाएको आवाज यहाँका नागरिकले गरिरहेका छन्। र यति बेला यो हामी उभिएको ठाउँमा घरहरू पुरिएका छन्। सम्भवतः यहाँ करिब 8 देखि 12 जना पुरिएको आकलन छ, तर खोजी कार्य हुन सकेको छैन। पानी परिरहेको छ, तर आफन्त गुमाएका ती परिवारलाई किसास कि लास छिटो देऊ सरकार भनेर आवाज र गुनासो र माग गरिरहेका छन्। होला खोजी कार्य कठिन होला कि हामीसँग त्यो प्रवृत्ति कि हामीसँग त्यो संयन्त्र छँदै छैन भन्न पर्यो सरकारले, कि सक्दैनौँ भन्न पर्यो। यदि छ भने सिन्धुपाल्चोकमा कहिले जुरेको पहिरो, कहिले भूकम्प, कहिले प्रत्येक वर्षको बाढीले ग्रस्त भइरहेको यो जिल्ला, जहिले पनि आक्रान्त र जहिले पनि प्राकृतिक विपत्तिसँग सामना गरिरहेको यो जिल्लालाई राज्यले बेलैमा पूर्व तयारी, पूर्व सूचना, पूर्व सावधानी किन अपनाइरहेको छैन त? मुख्य गहन प्रश्न यो पनि छ। दर्शकबिन, हामी तपाईँलाई यो सिन्धुपाल्चोक क्षेत्रबाट स्थलगत रूपमा म यहाँका दृश्यहरू देखाउन पनि आग्रह गर्छु। भौगोलिक रूपमा पनि निकै जोखिमपूर्ण, निकै डरलाग्दो अवस्था छ। पानी परिरहेको छ, नदीको बहाव बढिरहेको छ भोटेकोसीको, तर आम नागरिकको धैर्यताको बाँध टुटिसकेको छ। कारण सरकार भएन भनिरहेका छन्। हिजो घटनाको पहिलो दिन सबै आए, तर आज दोस्रो दिन जब खोजी र उद्धार कार्य देखाउनु पर्ने थियो, त्यति बेला कोही पनि यहाँ आएनन् भन्ने आम नागरिकको गुनासो छ। थोरैक म कुराकानी गर्छु। हजुर, तपाईँको घर कहाँनिर हो? हजुर, मेरो यहीँनिर हो। को हराउनु भयो तपाईँको परिवारमा? मेरो सासू ससुर अनि साला उहाँ, उसको फ्यामिली, बुढी र छोरी 2टा। के छ अहिले अब अवस्था? पानी परिरहेको छ यहाँ, के भएको थियो त्यो रात? थोरै तपाईँलाई याद छ? तपाईँ पनि यहीँ बस्नु भएको थियो? काठमाडौँ। तपाईँ यहीँ हुनुहुन्थ्यो? तपाईँ काठमाडौँबाट आउनुभयो, के जानकारी के पाउनुभयो? यहाँ अब यस्तो यस्तो घटना घट्यो, अब यहाँ बाढी आयो भनेर काठमाडौँ राति 2 बजे काठमाडौँबाट निस्किएको। अब आउँदा आउँदा बाटोमा अवरोध, धेरै ठाउँमा सङ्घर्ष गर्दा यहाँ 10 बजीतिर आइपुगेको थियो। यही घटनास्थलमा घटना भएका जना म आवाज उठाउन कुराकानी गर्न थोरै आग्रह गर्छु। तपाईँ यहीँ हुनुहुन्थ्यो राति? यहीँ कहाँ हुनुहुन्थ्यो तपाईँ? यो दाइको घर हो। यो र हामी
यति बेला हामी यो 12 बजारको माथिल्लो क्षेत्रमा छौँ, जहाँ भनौँ न निरन्तर रूपमा यो जसरी भोटेकोसीमा पानीको बहाव बढेसँगै निकै खतरा पनि देखिएको छ र पानी नै कतै 12 बजार छिर्ने हो कि भन्ने डर पनि भइरहेको छ। यति बेला हामीसँग यहाँ एकजना युवा हुनुहुन्छ, हामी कुरा गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो हामीले देख्यौँ पृष्ठभूमिमा निकै ठुलो भनौँ न यो भोटेकोसीमा हिजोको तुलनामा पनि बाढी निकै बढिरहेको अवस्था छ। यो अवस्थाले कतै खतरा त निम्त्याएको होइन यो 12 क्षेत्रलाई? वर्षात यो 12 भन्दा माथि भोटेकोसी गाउँपालिका तातोपानीमा अहिले पनि हिजो रातिबाट नै व्यापक ठुलो वर्षा भइरहेको छ र त्यो कारणले यो भोटेकोसीको बहाव अहिले जति बढेको छ योभन्दा अझ बढी बढ्ने अवस्था छ र यहाँको सुरक्षितसँगले अवतरण गर्नका लागि यहाँको बासिन्दाहरूलाई चाहिँ हामीले अनुरोध पनि गरेको छौँ र घरहरूको सामानहरू सारिएन भने 12 बजारमा भल पस्छ कि खोला पस्छ कि भन्ने अवस्था देखिएको छ। जसरी छ नि हामी पृष्ठभूमिमा देख्न सक्छौँ जुन भोटेकोसी नदी सँगसँगै भन्न यो विभिन्न सानसाना पहाडहरूबाट आएका पानीका उसले गर्दा झन् त्यो भन्न चट्टानहरू काटिरहेको, पहिरोहरू खसिरहेको छ। यो अवस्थालाई आकलन गर्ने हो भने जसै भन्न यो 12 बजारका लागि बनाइएको ढलमै हेर्न सक्छौँ हामी, भोटेकोसीको पानी सिधै आइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यसको लागि जति पनि हिजो संरचना बनिए, यो सडकको दायाँ बायाँ बनियो, खोलाबाट नियन्त्रण गर्नका जसरी बनियो, यो चाहिँ जसले काम गरे त्यो चाहिँ मात्र गुणस्तर काम भन्दा पनि यो आफ्नो मान्छेहरूले पैसा कमाउने गरी मात्र काम गरियो, त्यसरी व्यवस्थित गर्न सकिएन। त्यो कारणले यो बढी कटान भयो, बढी क्षति भयो। पानी यो सडकमा यो अहिले यो भत्किरहेको यो सबै सडकमा पानी छिरेको कारणै गुणस्तर काम हुन सकेन पहिला, त्यो कारणले अहिले यसरी माथि आएको हो। अर्को जुन हिजो भन्न माङखामा हामी त्यहाँ पनि पुगेका थियौँ, 3 जनाको मृत्यु भयो, 18-20 घर भनौँ न अझै त्यो पहिरोमै पुरिएको अवस्थामा छन्, बेपत्ता अवस्थामा छन्। त्यसै गरी यो सिन्धुपाल्चोकमा वर्षेनी जस्तै 71 सालमा जुरे पहिरो, 72 मा त्यसै गरी भूकम्प, त्यसपछि 74 मा भन्न यो सडकहरू अधिकांश भत्काएको अवस्था थियो। वर्षेनी यो भइरहँदा राज्यले नहेर्या हो या के भन्नुहुन्छ? हामीलाई सबभन्दा अन्य अगाडिको घटना त कुरै छोडिदियो, हिजोको घटनाबाट हामी यति धेरै दुखित भएका छौँ। हिजोभन्दा अघिल्लो दिनको राति 12 बजे त्यो पहिरो आयो, बाढी आयो, त्यहाँ 22 जना मान्छे हराइरहेको अवस्था छ। यतिसम्म भएको अवस्थामा त्यहाँनिर यतिखेरसम्म 1 जना मान्छे खोज्ने अवस्था नि बनिएन, केही पनि भएन। यो कारणले आजसम्म एउटा लास पनि खोजिएको छैन। प्रशासन, प्रहरी प्रशासन, सिडिओ कार्यालय न उद्धार गर्यो, घाइतेलाई उद्धार गर्ने अवस्था पनि बनाएन राज्यले। घाइतेलाई पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूले बल्ल बल्ल उद्धार गर्ने अवस्था बनाउनु भयो, हेलिकप्टर ल्याएर। यहाँको सभामुखदेखि लिएर कसैले उद्धार पनि गर्नु भएन। अहिले पनि लास भेटिराखेको छैन, खोजिराखेको छैन। यो कारणले गर्दाखेरि राज्यले यो ठाउँमा केही पनि हेरेन। न आज यो ठाउँबाट विस्थापित भएको मान्छेले न राहत पाएका छन्, न खान पाएका छन्, न बस्न पाएका छन्। आज ओडारमा बसिराख्नु पर्ने अवस्था भएको छ। यहाँ कुनै पनि प्रकारको यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कसैले पनि वास्ता गरेन। त्यसो भएकोले हामी स्थानीयवासी चाहिँ यो तिनै प्रकारको सरकारप्रति चाहिँ खेदै व्यक्त गर्छौँ। यिनीहरूले बेठिक गरे भने हामीलाई त्यो कुरा लागेको छ। छिटोभन्दा छिटो यो कुराको व्यवस्थापन होस्, यो यसरी जोखिम मोलेर त्राईमा बस्ने अवस्था अन्त्य होस् भन्ने हामी चाहना गर्छौँ। पक्कै पनि दर्शकहरू, उहाँ हुनुहुन्थ्यो 12 का स्थानीय बासिन्दा। उहाँले भने जस्तै सरकारले छिटोभन्दा छिटो जुन परिस्थिति हामी देख्न सक्छौँ, स्थिति भयावह बन्दै गइरहेको छ। हिजो मात्रै माङ्खामा भएका घटनाको जुन उद्धारको कार्य, विशेष गरी जसरी भनौँ न त्यहाँ खोतलेर त्यहाँ पुरिएका परिवारहरूलाई निकाल्ने काम कुनै पनि काम हुन सकेको छैन। र यही भोटेकोसी हो जसले भनौँ न यो अरनिको राजमार्ग करिब 6-7 स्थानमा भन्न ध्वस्त पारिसकेको अवस्था छ। सिन्धुपाल्चोक जिल्लाका क्षेत्रीय सभापति बालकृष्ण बस्नेत हुनुहुन्छ। उहाँहरूले कसरी काम गरिरहनु भएको छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद हजुरलाई। के छ अहिलेसम्मको अवस्था? जुन अस्ति राति 11 बजे जुन पहिरो आयो, त्यसपछि बाढी र पहिरोले वितण्डा मचाएपछि यहाँ अहिले नागरिकहरू त्रसित भएका छन् र तपाईँहरूको पार्टीले के गरिरहेको छ अहिले?
जुन अब अस्ति बेलुका अब रातको 1 बजे पहिरो आयो, मैले 2 बजे थाहा पाएँ। हामी 2 बजे उठेर चाहिँ सबै बजारवासी यो अरनिको राजमार्ग यो सुनकोशी भोटेकोशी किनारमा बस्नेहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ सतर्क अपनाउनुहोस्। यसरी चाहिँ खोलो बाढी आइरहेको छ। यो याल्मु खोलो, यो खागदल खोलो दुईटाले चाहिँ अब यहाँ भौतिक क्षति, मानवीय क्षति भइरहेको छ। तपाईँहरूले चाहिँ अब सतर्क अपनाउनुहोस् भनेर जुन हामीले रातको 2 बजेबाट नै हाम्रो एउटा टिम, पार्टीका साथीहरू सबै टिम लाग्यौँ। त्यसै गरी बिहान 5 बजे म घटनास्थलमा पुगेँ यो खागदलमा। खागदलमा त्यहाँ मानवीय क्षति भएन, भौतिक संरचनाहरू, भौतिक क्षति त्यहाँ धेरै क्षति भयो त्यहाँनिर। फेरि घुमेर बारबिसी आएर जम्मू पुग्दाखेरि त्यहाँ मानवीय क्षति धेरै ठुलो क्षति भयो। जुन 2 जनाको चाहिँ लास देख्यौँ, 18 जना बेपत्ता भनेर चाहिँ त्यहाँ साथीहरूले भन्नुभयो। 3 जना घाइते भएपछि मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूलाई कुरा गरेँ। फोन गरिसकेपछि यहाँ गाडीबाट काठमाडौँ लान सक्ने स्थिति छैन बिरामी। केन्द्रीय सदस्यज्यूले चाहिँ हेलिकप्टर चार्टर गरेर ल्याउनु पर्यो। यहाँबाट चाहिँ बिरामी एकदम चिन्ताजनक छ। यहाँको चाहिँ यो बिरामी घाइतेलाई चाहिँ हामीले जसरी पनि यहाँबाट उद्धार गर्नुपर्छ भनेर चाहिँ जुन मैले उहाँलाई फोन गरिसकेपछि उहाँ यो प्राविधिकको कारणले गर्दाखेरि अब हेलिकप्टर अलिकति आउन नसक्ने स्थिति भयो त्यहाँनिर। हामीले बिहान 6 बजेबाट कन्ट्याक्ट गर्दाखेरि 8 बजे आउने भन्दाखेरि 12-1 बजे हेलिकप्टर आइपुग्यो। तैपनि हेलिकप्टर आउने कुरामा ठिकै छ। भोलि अब यो मौसम सफा भयो भने मात्र आउने कुरा नभए अब हामीले गाडीमा पनि लानुपर्छ भनेर स्वयं म आफैले स्टेचरमा राखेर बोकेर यो 1.5 घन्टाको बाटो चाहिँ थियो लगभग। हामीले आधी बाटो पुर्याउँदाखेरि केन्द्रीय सदस्यज्यू चाहिँ हेलिकप्टर लिएर आउनुभयो र त्यो एउटा पाखामा त्यहाँ हेलिकप्टर राखेर हामीले बिरामीको चाहिँ उद्धार गरेका छौँ। हामीले अब त्यस्तै घाइतेको उपचार काठमाडौँमा जारी छ र अहिले जो पुरिएका हराएका छन् त्यहाँका नागरिकसँग हामीले संवाद गऱ्यौँ र हिजो शीर्ष तहका नेताहरू सबै पुगे, आज कोही पनि पुगेनन्। आज त्यहाँ उद्धार र खोजी कार्य भएन भन्ने गुनासो छ। के छ खोजी कार्य र उद्धारको कार्य, या त्यहाँ चाहिँ जो नागरिकहरू विस्थापित भएका छन् उनीहरूको व्यवस्थापनका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? यो अब खोजी कार्य गर्नुपर्छ। मैले बिहान सशस्त्र प्रहरीको चाहिँ यहाँ उमेश बस्नेत देशी साहबसँग कुरा गरेँ। बारुसेमा जनपदको इन्सपेक्टर नवराज नेउपानेजीसँग पनि कुरा गरेँ। अब यो उद्धारमा लाग्नुपर्छ। जुन बिरामी काठमाडौँ पुगिसकेको छ त्यहाँ चाहिँ अब छोरा, आफ्नो छोरी, आफ्नो परिवारहरू त्यहाँनिर गाडी रहेको छ। त्यो लगभग यो भोटेकोसीमा पनि मिसाएको छैन। त्यो माथिबाट चाहिँ एउटा पाखो आएको छ। यसमा चाहिँ हामी सबै शक्तिहरू चाहिँ जम्मै राजनीतिक दल, यहाँका जनप्रतिनिधिहरू, सबै सुरक्षा कर्मीहरू, सञ्चारकर्मीहरू, सबै राजनीतिक कर्मीहरू सबै लाग्नुपर्छ। यहाँ यो जनशक्ति सबै लागेर त्यहाँ मध्य भोटेकोसी छ, त्यहाँनिर स्काई भेटर भनेर चाहिँ एउटा अब यसलाई लास खोज्ने काममा हामी लाग्नुपर्छ भनेर आज हामी बसेर सल्लाह गरेको छौँ। अब यसलाई भोलिबाट स्काई भेटर आज अलिअलि लगाए पनि छ गरे। हामी भोलिबाट सबै तपाईँको चाहिँ नागरिकको आक्रोश छ कि सास चाहियो कि लास चाहियो भन्ने माग छ। हुन त आफन्त गुमाउँदाको पीडा भोग्नेलाई थाहा हुन्छ। उनीहरूले छिटोभन्दा छिटो खोजी गरिदिनु पर्यो भन्ने कुराहरू छ। अलि ढिला भएन र? यो ढिला भइसकेको छ। मैले यो जुन एउटा नेपाल प्रहरी छ यहाँनिर, सशस्त्र प्रहरी छन्, नेपाली सेनाहरू छन् यहाँनिर, अहिले नगरको प्रहरीहरू छन्। एउटा बिरामी बोक्ने बेलामा त्यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू मैले देखिरहेको छैन। यो एउटा यहाँका जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, एउटा सङ्घीय सरकारको कमजोरी हो। यो सिन्धुपाल्चोक एउटा प्रतिनिधि उदाहरण मात्रै हो। वर्षेनी दोहोरिरहने बाढी र पहिरोको चपेटामा पर्ने यो क्षेत्रको एउटा प्रतिनिधि उदाहरण मात्रै हामीले देखाएका हौँ। सरकारले मनसुनी वर्षा सक्रिय भएसँगै आम नागरिकलाई सचेत बन्न र विभिन्न क्षेत्रमा जोखिम छ भनेर पूर्वानुमान सार्वजनिक गरेको थियो। त्यो अनुसार आम नागरिकले सचेत बन्न पनि सकेनन् र सरकारले बेलैमा अलर्ट मार्फत बाढी पहिरो लगायतका प्राकृतिक विपदको जोखिमबारे जानकारी गराउन पनि सकेन र सँगसँगै विपदपछिको उद्धार कार्यमा पनि सरकारको तदारुकता त्यति प्रभावकारी देखिएन, किनकि प्रतिकूल मौसमका कारण पनि विभिन्न स्थानमा देशका तराई र पहाड क्षेत्रको बाढी पहिरोमा परेर बेपत्ता भएका व्यक्तिहरू अहिलेसम्म खोजी गर्न सकिएको छैन। सरकारले आफ्नो
सूचना प्रणालीलाई व्यवस्थित गर्दै बाढी पहिरोको जोखिम न्यूनीकरण गर्न र यसमा हराइरहेका बेपत्ता भएका नागरिकको खोजी कार्यका लागि तदारुकता देखाओस्। हामी यति भन्छौँ। र बाढी र पहिरोको जोखिम देशैभर थप बढिरहेको छ। अझै केही दिनसम्म मनसुन सक्रिय हुने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाइरहँदा आम नागरिकको दायित्व पनि हुन्छ यो जोखिमबाट जोगिनका निम्ति तपाईँ हामी सबै सचेत र सावधान बनाऊ। बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिबाट सबै बचौँ। हामी यो आह्वान र अपिल गर्छौँ। अर्को दिन पुनः यहाँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर अर्को कार्यक्रम प्रस्तुत गर्नेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।